आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज 20 अगस्त अपराह्नको समाचारमा भूमिगत नेता विमल गुरुङ अनि रोशन गिरीको जमानत सम्बन्धी समाचार प्रस्तुत गरेका थियौँ। सूत्र अनुसार उक्त समाचार झुटो रहेको प्रमाणित भएको छ। हामी एसके लाइभ परिवार यस प्रकारको समाचार प्रस्तुत गरिएकोमा यहाँहरूप्रति क्षमा प्रार्थी छौँ। आजको समाचारको प्रायोजक गर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। अपोलो क्लिनिक नाउ इन सिलीगुड़ी। समाचार विस्तार में जान अगे अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। आज देशभर 28 औं नेपाली भाषा मान्यता दिवस भव्य रूपमा पालन। पश्चिम बंगाल दमाई विकास एवं सांस्कृतिक बोर्डले गर्यो तेस्रो स्थापना दिवस पालन। अब सुन्नुहोस् समाचार विस्तारमा। आज राज्यभरि 28 औं भाषा मान्यता दिवस भव्य रूपमा पालन गरिने क्रममा विकास क्षेत्र स्थित नेपाली साहित्य परिषदमा पनि नेपाली साहित्य परिषदको तत्वावधानमा भाषा मान्यता दिवस पालन गरियो। यस अवसरमा मुख्य अतिथिको रूपमा साहित्यकार सिपी गिरी रहेका थिए भने उक्त कार्यक्रमको अध्यक्षता साहित्यकार रुद्र पौडेलले ग्रहण गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि सिपी गिरीले भाषाको महत्वबारे विस्तृत रूपमा जानकारी गराए। उनले नेपाली भाषाले मान्यता पाएको 28 वर्ष भएकोमा सर्वप्रथम सबैलाई बधाई दिँदै नेपाली भाषाले मान्यता पाएपछि नेपाली जातिले हासिल गरेको उपलब्धि बारे अवगत गराए। यसरी नै साहित्यकार रुद्र पौडेलले भाषाको विकास भए मात्र जातिको विकास हुन सक्ने मन्तव्य प्रकट गर्दै उनले भाषाको संरक्षण गर्नुपर्ने सबैलाई आह्वान गरे। नेपाली भाषालाई भारतको 8 औं अनुसूचीमा अन्तर्भुक्त गराउन राज्यकी पूर्व सांसद दिलकुमारी भण्डारी र पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीको ठूलो योगदान रहेको उल्लेख गरेका छन्। पेदोङ खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सक डाक्टर जयदेव पाललाई कुटपिट गरेको आरोपमा कल्याण छेत्री नामक चालकलाई पक्राउ गरिएको छ। पुलिसले आरोपी चालक विरुद्ध आइपिसीको धारा 341, 324, 302 अनि सरकारी चिकित्सा सेवामा सेवारत स्वास्थ्यकर्मीलाई कुटपिट गरेको, अस्पतालमा हिंसा फैलाउँदै सरकारी सम्पत्ति नष्ट गरेको आरोप जोडेको छ। आरोपी चालक कल्याण छेत्री कालिम्पोङ पेदोङ लाइनको सर्भिस वाहन चलाउने गर्दछन्। घटना अनुसार हिजो सोमबार पेटको समस्या लिएर कल्याण छेत्री पेदोङ खण्ड उपस्वास्थ्य केन्द्र गएका थिए। आरोपीका पक्षबाट बताए अनुसार भुँडी दुखेर निकै साह्रो भइसक्दा पनि डाक्टर ढिलो गरेर आएका थिए भने उनको उपचार गर्न लाग्दा आरोपी कल्याण छेत्रीले कडा शब्दमा गाली गरेको तथा अलिअलि भनाभौरी भएको थियो। तर उता अस्पताल पक्षबाट बिओएमएच डाक्टर सायन हलदार, पीडित चिकित्सक जयदेव पाल अनि अस्पतालका नर्सहरूले गरेको शिकायत अनुसार आरोपी कल्याण छेत्रीले मातेर आएर डाक्टर जयदेवलाई थप्पड लगाउँदै घचेटेको साथै प्राणघातक आक्रमण गरेको आरोप लगाएका छन्। यस हातापाई र ठेलाठेलमा इन्जेक्सन लगाउँदै गरेका अर्का एक रोगीको इन्जेक्सन नै भाँचिएको पनि आरोप छ। पुलिसले यस आरोपमा चालक कल्याण छेत्रीलाई हिज नै पक्राउ गरी कालिम्पोङ ल्याएका थिए भने गैर जमानती धारा लाउँदै आज न्यायालयमा पेश गरेको छ। अर्कोतिर पेदोङमा पीडित डाक्टर जयदेव पाल अनि ड्युटी नर्स किरण सेवाले घटनाबारे वृत्तान्त जानकारी दिएका छन्। रात नै हो, करिब 5:30 बजे होगा। कल्याण छेत्री ओ रात लगता है वो रक्सी खाके थियो। तो हॉस्पिटल आके सिस्टर को बोला मेरे को टेंशन हो रहा है, मेरा मेरे को सुन इंजेक्शन लगा के सुतने का व्यवस्था कीजिए। तो सिस्टर बोला ऐसे आप अकेला आया है, रॉक सिखाया है, ऐसे तो इंजेक्शन नहीं दे सकेंगे, आप किसी हेल्पर ले आइए, साथी को लेके आइए, तब हो पाएगा। उसके अंदर वो उधर थोड़ा हल्ला कर रहा था, कुछ सामान इधर उधर भांगचूर करने का ट्राई कर रहा था। तो सिस्टर मेरे को तुरंत फोन किया, सर जल्दी आइए, पुलिस लेके आइए, एक आदमी हल्ला कर रहा है हॉस्पिटल में। वो सुन लिया फोन ला शायद, तो तुरंत ऊपर आया। मैं एक पेशेंट को इधर ये कर रहा था, चेक कर रहा था, उस टाइम वो आके मेरे को एक थप्पड़ लगा दिया। अरे हॉस्पिटल बेड क्यों नहीं मिलेगा, आप क्यों हॉस्पिटल में नहीं है? अरे भाई मैं तो ऑन ड्यूटी हूँ, ऑन ड्यूटी, मैं तो ऑन कॉल हूँ, मेरे को कॉल करने से तुम्हें जाएंगे। तो बस लगा के तो फिर मैं उसको हॉस्पिटल लेके गया, चेक फेक किया, उसके अंदर तो पुलिस आ गया, खबर हो गया था उधर।
नेपाली विभाग अनि पार्वत्य विद्यार्थी संगठन उत्तर बङ्गाल विश्वविद्यालयको संयुक्त आयोजनामा आज 28 नेपाली भाषा मान्यता दिवस भव्य रूपमा पालन गरिएको छ। 20 अगस्त 1992 नेपाली भाषाले मान्यता पाएको तथा भारतको संविधानको 8 अनुसूचीमा अन्तर्भुक्त भएको दिनलाई स्मरण गर्दै आज उत्तर बङ्गाल विश्वविद्यालयमा 28 नेपाली भाषा मान्यता दिवस पालन गरिएको छ। नेपाली विभाग अनि पार्वत्य विद्यार्थी संगठनको संयुक्त तत्वावधानमा विश्वविद्यालय रविन्द्र भानु मञ्चमा सम्पन्न भएको उक्त कार्यक्रमको अध्यक्षता नेपाली विभागका विभागीय प्रमुख डाक्टर कृष्णराज गतानीले गरेका थिए। कार्यक्रममा मुख्य अतिथिको रूपमा कालेबुङ महाविद्यालयका प्राचार्य डाक्टर राजेन्द्र प्रसाद ढाकाल उपस्थित रहेका थिए भने गायक पुष्पन प्रधान विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। विभिन्न रङ्गारङ्ग सांस्कृतिक कार्यक्रम, नृत्य, गीत, नाटक आदिको प्रदर्शन सँगै सम्पन्न भएको उक्त कार्यक्रममा उपस्थित अतिथि एवं वक्ताहरूले नेपाली भाषाको मान्यता, प्रयोग एवं वर्तमान स्थिति बारे वक्तव्य राखेका थिए। कार्यक्रममा अतिथि गायक पुष्पन प्रधानले प्रस्तुति दिएका थिए भने आयोजक समितिको तर्फबाट मुख्य अतिथि डाक्टर आरपी ढकाल अनि विशिष्ट अतिथि पुष्पन प्रधानलाई सम्बर्धना जनाएको थियो। कार्यक्रममा प्राध्यापक डाक्टर घनश्याम नेपाल, प्राध्यापक रमेश दुराल, मनोज विश्वकर्म, डाक्टर पुष्कर पराजुली, प्राध्यापक शरद सिन्हा आदि लगायत अन्य विभिन्न विभागका प्राध्यापकहरू, शोधार्थीहरू लगायत स्नातकोत्तर तहका विद्यार्थीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रम बारे आयोजक समितिका सदस्य छात्र के तामाङले जानकारी दिएका छन्। आज उत्तर बङ्गाल विश्वविद्यालयमा नेपाली विभाग अनि एचएसएको संयुक्त तत्वावधानमा हामीले 28 भाषा मान्यता दिवस पालन गरिएका छौँ र यस अवसरमा म सम्पूर्ण विश्वभरि छरिएर बसेका सम्पूर्ण नेपाली जनता जनार्दनलाई उत्तर बङ्गाल विश्वविद्यालयको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। डुवर्स नेपाली साहित्य विकास समिति एवं रायमाटाङ नेपाली नागरिक मञ्चको संयुक्त आयोजनामा आज कालचिनी खण्डको रायमाटाङ चियाबारी स्थित स्वर्गीय रञ्जन राणा स्मृति मञ्चमा 27 नेपाली भाषा मान्यता दिवस समारोह भव्य रूपले सम्पन्न भयो। प्रथमत समारोह मञ्चको अघि राष्ट्रिय झण्डाको उत्तोलन र राष्ट्रिय गीत प्रस्तुत गरेपछि डुवर्स नेपाली साहित्य विकास समितिको सभापति सितम मोक्तानको अध्यक्षतामा समारोह आरम्भ भएको थियो। सो समारोहमा मुख्य अतिथिको रूपमा सिलगढी तराई डुवर्स गोर्खा विकास औ सांस्कृतिक बोर्डको चेयरम्यान मोहन शर्माको विशेष उपस्थिति रहेको थियो भने विशिष्ट अतिथिमा उत्तर बङ्गाल विश्वविद्यालयका प्राध्यापक डाक्टर मोहन पी दाहाल र साहित्यकार ज्ञानेन्द्र खतिवडा लगायत अन्य अन्य अतिथिहरू विशिष्ट समाजसेवी तथा वयोवृद्ध भाषा संग्रामी बीएम योन्जन एवं विभिन्न ठाउँहरूबाट आएका विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। समारोहमा मुख्य अतिथि र विशिष्ट अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन पश्चात राईमाटाङ नेपाली नागरिक मञ्चको पक्षबाट आर्ट अफ लिभिङ YLTPको कलाकारहरूले स्वागत गीत प्रस्तुत गरेका थिए भने आयोजक कमिटीको पक्षबाट सचिव सुदर्शन छेत्रीले स्वागत भाषण राखेका थिए। कार्यक्रममा आफ्नो अति व्यस्त सूची निकालेर आएका मुख्य अतिथि मोहन शर्माले भाषा संग्रामको आन्दोलनकालमा आफू पनि सहभागी बनेकोले आज आफूलाई धन्य ठानेको बताउँदै भाषा बाँचे जाति बाँच्ने र भाषा साहित्य क्षेत्रमा जति सक्दो मद्दत दिन सकिन्छ त्यो गर्ने वाचा गरे। विशिष्ट अतिथि डाक्टर मोहन पी दाहालले भाषा मान्यताको उपलक्ष्यमा नेपाली भाषाको व्यावहारिकता र यसको संरक्षण बारे विशद व्याख्या प्रस्तुत गरेका थिए भने प्रथम सत्रको समारोहको अन्त्य समारोह अध्यक्ष सितम मोक्तानद्वारा घोषणा गरेपछि दोस्रो सत्रमा कविता वाचन कार्यक्रम एवं सांस्कृतिक कार्यक्रम को लहर चलेको थियो। यसको क्रममा एउटा देशभित्रमा हाम्रो भाषाको आग्रह देशको भाषा नीतिले निर्धारण गर्दछ। हाम्रो सेन्टिमेन्टल हाम्रो आग्रह छ, हामी भाषा आन्दोलन गरेर ल्यायौँ अहिले मान्दैछौँ, तर व्यवहारमा त्यो छैन, त्यो हुनु सक्दैन, त्यो हामीले त्यसलाई कहिले पनि मान्यता दिँदैनौँ। सामाजिक जीवनमा, पारिवारिक जीवनमा, आर्थिक जीवनमा त्यो चाहिँ भारत सरकारको भाषा नीतिको र त्यसलाई प्रयोग गर्ने माध्यमबाट मात्रै हाम्रो भाषा आग्रहलाई निर्धारण गर्दछ। स्वतन्त्रता सेनानी गङ्गा छिरिङ डुक्पा महाविद्यालय सुकेपोखरीको तत्वावधानमा आज भाषा मान्यता दिवस भव्य रूपमा पालन गरियो। सञ्चालन समिति अध्यक्ष एमपी धालको अध्यक्षतामा सोनु शेर्पा र आनन्द राईले सञ्चालन गरेको कार्यक्रममा उल्लेखित तथा सुकेपोखरी उच्चतर माध्यमिक विद्यालय, मेग्नोबेल अङ्ग्रेजी विद्यालय, सन्त मिलारेपा अङ्ग्रेजी विद्यालय तथा
सन्त चार्ल्स पब्लिक स्कुलका विद्यार्थीवर्गले कविता गीत तथा नृत्य प्रस्तुत गरेका थिए। कलेजका शिक्षक प्रभारी प्रीतम राई, मुख्य अतिथि पीबी गुरुङ अनि अन्यले भाषा मान्यता दिवसको औचित्यमाथि प्रकाश पारेका थिए। महाविद्यालय सञ्चालन समितिका पदाधिकारी, शिक्षण अशिक्षण कर्मचारी, विद्यार्थीवर्ग आदिको उपस्थितिमा सम्पन्न कार्यक्रमका अन्य अतिथिहरूमा युवा कवि महेन्द्र स्याङ्बोको विशेष उपस्थिति रहेको थियो। यसरी नै सुकेपोखरी पत्रकार संगठन, साहित्यिक संस्था सोमकोन दृष्टि तथा पोखरेबुङ उच्चतर माध्यमिक विद्यालयको तत्वावधानमा पनि भाषा मान्यता दिवस पालन गरेको जानकारी प्राप्त भएको छ। पश्चिम बङ्गाल दमाई विकास एवं सांस्कृतिक बोर्डले आफ्नो तेस्रो स्थापना दिवस साथै नेपाली भाषा मान्यता दिवस आज कालेबुङ टाउन हलमा पालन गरियो। कार्यक्रममा कालेबुङ महकुमा शासक डाक्टर अभिजित सेवाले मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य विभिन्न बोर्डका चेयरम्यान, भाइस चेयरम्यानहरू विशेष अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रमबारे दमाई बोर्डका चेयरम्यान गङ्गा पञ्चकोटीले अधिक जानकारी दिएका छन्। र सम्पूर्ण पहाड तराई डुवर्सका दमाई जातिहरू आज यहाँ उपस्थित भएका छन्, सबै हर्ष उल्लासको साथमा। अनि आज यो एउटा मञ्च हामीले तयार पारेको छौँ, जुन मञ्चमा सम्पूर्ण दमाई जाति अब विभिन्न ठाउँमा बसे तापनि, विभिन्न भेदभावमा बसे तापनि, उहाँहरूले आफ्नो सबै कुरा त्यागेर एउटा मञ्चमा एकताको एउटा म्यासेज दिनको निम्ति हामी एक छौँ, हामी सम्पूर्ण दमाई जाति एक छौँ र हामी एक भएर काम गर्छौँ र सम्पूर्ण जाति दमाईपट्टि जाति सरकारपट्टि प्रति एउटा कृतज्ञता छ भन्ने एउटा म्यासेज दिनको निम्ति आज हामीले यो कालेबुङ सप्तश्री ज्ञानपीठको नेपाली विभागले आज नेपाली भाषा मान्यता दिवस पालन गर्यो। कालेबुङ बिटी कलेजका पूर्व प्राचार्य बिआर छेत्री मुख्य अतिथि रहेको कार्यक्रममा रकभेल एकाडेमीका प्राचार्य, अवकाश प्राप्त क्याप्टन प्रकाशमणि प्रधान विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। आयोजक सप्तश्री ज्ञानपीठ नेपाली विभागका शिक्षक भुवन पी खनालद्वारा सञ्चालित कार्यक्रममा शिक्षाविद डाक्टर जीएस योञ्जन, नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष र महासचिव क्रमश ज्ञान सुतार अनि बलभद्र शर्मा, टिएन सुवेदी, रत्नकुमार हुयेल, निमा स्याङदेन आदि विशेष रूपले उपस्थित रहेका थिए। यस अवसरमा यसपालि भानु शिक्षा पुरस्कारले सम्मानित रकभेल एकाडेमीका प्राचार्य, अवकाश प्राप्त क्याप्टन प्रकाशमणि प्रधानलाई विशेष रूपले सम्बर्धना जनायो भने यसपालि स्कुलका 90% भन्दा बढी अङ्क ल्याएर उत्तीर्ण हुने विद्यार्थीहरूलाई पनि सम्बर्धना जनाइयो। कार्यक्रममा विद्यार्थीहरूद्वारा स्वरचित कविता पाठ, नृत्य लगायत अन्य कार्यक्रमहरू प्रस्तुत गरेका थिए। कार्यक्रमबारे शिक्षक भुवन पी खनालले अधिक जानकारी दिएका छन्। पार खुसीको साथ नेपाली भाषा मान्यता दिवसको सबै सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ सप्तश्री परिवारको तर्फबाट। अनि सप्तश्रीले लामो समयदेखि, विगत धेरै वर्षदेखि नेपाली भाषा मान्यता दिवस कार्यक्रम एउटा छुट्टै विशेषतासित पालन गर्दै आइरहेको तपाईँहरूले देखिरहनु भएको छ। आज पनि हामीले भाषा दिवस कार्यक्रम विद्यार्थीहरूको स्वरचित कविता वाचन सँगसँगै आइसिएससी अनि आइएससीमा प्रथम दर्जामा उत्तीर्ण हुने, 90%भन्दा माथि नेपाली विषयमा अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई सम्मान गर्ने, यसको साथसाथै आज भानु शिक्षा पुरस्कारद्वारा सम्मानित कप्तान प्रकाशमणि प्रधानलाई सम्बर्धना गर्ने कार्यक्रम बनाएर आजको यो समारोह आयोजना गरेका छौँ। विद्यार्थीहरूले खुबै उत्साहसँग यो कार्यक्रममा सहभागिता जनाइरहेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। हैत्री की हवा से अब उड़ जाएंगी ये छतरियाँ। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD चैनल्स, नेटफ्लिक्स, यूट्यूब, क्रोमकास्ट, गूगल वॉइस असिस्ट और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम। छतरियाँ गिरती है, रंग बदलती है, उड़ती संभलती कैसे।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। घर त त्यसै नै बनिँदैन, सपना देख्नु पर्छ। सपना जुन चाहिँ रंगहरूमा देखिन्छ, रंग जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुशी देखिन्छ, उम्मीदमा हित सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरती देखि आकाश सम्म रंग हो पियासको। PIS Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, the Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevak Road, Siliguri. For inquiry, call 97333-41141. Bishram Pachi, Yahalai Puna Swagatha. अगस्त महिनाको 23 अनि 24 तारिक कलकत्ताको हाउडामा पावर लिफ्टिङ नेसनल च्याम्पियनसिपको आयोजना गरिने भएको छ भने आज सिलगढीमा आयोजित एउटा पत्रकार सम्मेलनमा दार्जिलिङ जिल्ला डिस्ट्रिक्ट पावर लिफ्टिङ संस्थाका सदस्य एवं सिलगढी अदालतका अधिवक्ता अखिल विश्वासले यस आशयको जानकारी दिएका छन्। उनले बताए अनुसार च्याम्पियनसिपको लागि महिलाहरूको चयन गरिने कार्य सुरु भइसकेको छ। उक्त च्याम्पियनसिपमा मास्टर, जुनियर, महिला, पुरुष का जम्मा 29 जना प्रतियोगी सहभागी रहनेछ। उनले प्रतियोगितालाई लिएर प्रतियोगी उत्साहित देखिएको बताएका छन्। तिनले बताए अनुसार सिलगढी लगायत वरपरका प्रतियोगीहरूले पनि यस च्याम्पियनसिपमा अंशग्रहण गर्न सक्नेछन्। आजको यस पत्रकार सम्मेलनमा पावर लिफ्टिङका कोच अशोक चक्रवर्ती, टिम म्यानेजर श्यामल विश्वास, स्वयंसेवी संस्थाका सदस्य मिताली बनिक लगायत संस्थाका अन्य सदस्यहरू उपस्थित रहेका थिए। आज नेपाली साहित्य सम्मेलनले आफ्नै भवनमा नेपाली भाषा मान्यता दिवस पालन गरेको थियो। विगतमा नेपाली भाषालाई संवैधानिक मान्यता दिलाउन भाषा समितिको आवश्यकता थियो भने आज नेपाली भाषाको प्रयोगको लागि यो समितिको खाँचो रहेको नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर चन्द्रकुमार राईले बताए। यसै कार्यक्रम बीच आज साहित्य सम्मेलनले संजोग खवासलाई प्रेम विरोगी युवा साहित्य पुरस्कार प्रदान गर्यो। भारतको संविधानको 8 अनुसूचीमा मान्यता प्राप्त गरेको दिवस हो आज। सन् 1992 20 अगस्त, आजकै दिन चाहिँ भारतीय संविधानको 8 अनुसूचीमा अन्तर्भुक्त भएको हो, सरकारी तौरमा मान्यता प्राप्त भएको। जो भारत रिजर्भ ब्याङ्कले नोट छाप्छ त्यो नोटमा पनि हाम्रो रुपियाँ भनेर चाहिँ छापिएको हुन्छ, यहाँहरूलाई विदितै छ। र यो दिवस साँच्चै महत्त्वपूर्ण दिवस हो। हामी सबै जनसाधारणहरू लागि परेर यो भाषाले मान्यता पाएको। नेपाली भाषाले भारतको संविधानको 8 अनुसूचीमा मान्यता प्राप्त गरेको 27 भाषा मान्यता दिवस समारोह खरसाङमा गोर्खा पुस्तकालयको आयोजनामा यहाँको नयाँ बजार स्थित टाउन सार्वजनिक भवनमा सम्पन्न भयो। भाषा मान्यता दिवस समारोह पुस्तकालयको अध्यक्ष पूर्ण गुरुङ निरुपमको अध्यक्षता अनि जिटिए चेयरम्यान अनित थापाको प्रमुख अतिथिमा रहेका थिए भने ऋषि राईले सञ्चालन गरेको सभामा विभिन्न सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरियो। प्रमुख अतिथि जिटिए चेयरम्यान अनित थापाले सम्बोधन गर्ने क्रममा भाषा दिवस मनाउन विद्यार्थीहरू नआएको भए हामी 8-9 जना मात्र हुने थियौँ होला। भाषाले मान्यता पाउँदा निकै सङ्घर्ष गर्नु परेको थियो। भाषा मान्यता दिवस हामीले फेस्टिभल जस्तै मनाउनुपर्छ अनि एक दिन मात्र होइन तर हरेक दिन भाषालाई संरक्षण गर्नुपर्छ। भाषा मान्यता दिवस साहित्यकारहरू मात्रै भेला भएर होइन तर सबै मानिसहरू मिलेर मनाउनुपर्छ भनी बताएका छन्। कस्तो प्रकारले यो चिजलाई मनाउँछ मलाई पनि थाहा छ, यो मान्नु मनाउनु पनि साह्रो पर्छ उहाँहरूलाई। त्यस्तो अवस्थामा हामी आफै गोर्खा हो भन्नु घमण्ड गर्छौँ, हामी नेपाली भाषी जाति हो भन्नु घमण्ड गर्छौँ, तर घमण्ड अनुसार प्रोग्राममा घमण्डकै प्रोग्राम हुनुपर्छ। यो चिजलाई लिएर हामीले ध्यान दिने कुरा आउँछ।
जति पनि उहाँहरूको प्रोग्राममा हेर्छु, सायद उहाँहरूको प्रोग्राममा कम्ती भए पनि समयमा म भुगिरहेकै हुन्छु। तर हाम्रो जातिगत प्रोग्राममा हामी जाति भनेर पुरा घमण्ड गर्छौँ। हेर्नुहोस्, जब जातिको पोलिटिकल प्रोग्राम हुन्छ धेरै थुप्रिन्छ, किनभने पोलिटिकल प्रोग्राममा लिडरहरूले केही दिन्छ भन्ने आउँछ नि त्यहाँनिर। पक्का जातिगत कुरामा जातिको माया गर्ने कति रहेछ भनेर यो प्रोग्रामबाट बुझ्छ भने हेर्नुहोस्, हामी आफ्नो भाषा र आफ्नो जातिलाई माया मुखले होइन मनबाट गर्नुपर्छ। भारतीय भाषा विभाग काशी हिन्दू विश्वविद्यालयको आयोजनामा नेपाली भाषा मान्यता दिवस समारोह आज सम्पन्न भयो। उक्त समारोहमा विभागीय निमन्त्रणामा भारतीय गोर्खा परिसंघका राष्ट्रिय नेतृत्व टोलीले सहभागिता जनाएका थिए। नेपाली विभाग अध्यक्ष डाक्टर दिवाकर प्रधानले अध्यक्षता गरेको उक्त समारोहमा प्रमुख वक्ताको रूपमा डाक्टर मुनिस तामाङ, कार्यकारी अध्यक्ष भारतीय गोर्खा परिसंघले भाषा विषयमा सागरभित गहन वक्तव्य पेश गरेका थिए। यस समारोहमा राष्ट्रिय अध्यक्ष सुकमान मोक्तान, महासचिव निर्मल पुन, संयुक्त महासचिव अभिनय खालिङ, मूल सचिव आकाश लामा, कार्यक्रम सचिव अन्जु प्रधान, जोन चार अध्यक्ष भीपी थापा, भागोप उत्तर प्रदेश राज्य समिति अध्यक्ष आनन्द जोशी अनि गोर्खा जन पुस्तकालय खरसाङका पूर्वाध्यक्ष तिलक शर्मा, प्राचार्य गौतम लामा आदिको गरिमामय उपस्थिति रहेको थियो। समारोहलाई भागोपका राष्ट्रिय अध्यक्ष सुकमान मोक्तान, महासचिव निर्मल पुन, तिलक शर्मा आदिले पनि सम्बोधन गरेका थिए। डाक्टर जगदीश टीद्वारा सञ्चालित समारोहमा सांस्कृतिक कार्यक्रम सहित विश्वविद्यालयका विद्यार्थीहरूद्वारा स्वरचित कविता पनि प्रस्तुत गरिएको थियो। भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे माटो भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै सोसियल डेभलपमेन्ट अफ बडारेले विविध कार्यक्रमहरूको साथमा 27 भाषा मान्यता दिवस भव्यताको साथमा पालन गरेको छ। स्थानीय नेहरू प्राथमिक पाठशाला प्रागनमा भएको कार्यक्रममा कैजले उच्च माध्यमिक विद्यालय प्रधान शिक्षक ज्ञान चन्द्र लामा प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनी बाहेक आरपी निरौला, बिएन गिरी, कवि निमेश सुब्बा सिकारू प्रमुख रूपमा उपस्थित रहेका थिए। संगठनको मुख्य उद्देश्य नेपाली भाषाको खस्किँदो धरातललाई कसरी संरक्षण गर्नु तथा युवा पिँढीलाई, जसमा मुख्यत विद्यार्थीहरूलाई भाषा बारेमा जागरूक गराउन कार्यक्रमको मुख्य विषय रहेको आयोजकको पक्षमा करण छेत्रीले बताएका छन्। अर्कोतिर यस्तै कार्यक्रमले मसिना नानीहरूले भाषा बारेमा ज्ञात सदैव रहने वक्ताहरूले बताए। नौमती बाजा तथा च्याब्रुङ नृत्य मुख्य आकर्षण रहेको कार्यक्रममा गाउँबाट विश्वविद्यालय स्तरमा सर्वश्रेष्ठ परिणाम ल्याउने नमिता थापा तथा प्रवीण छेत्रीलाई सम्मान समेत जनाएको थियो। बडाले सोसियल डेभलपमेन्ट ग्रुपको आयोजनामा 27 भाषा मान्यता दिवस बडाले नेहरू स्मारक प्राथमिक पाठशालाको प्राङ्गणमा हामीले आयोजना गर्यौँ। यस कार्यक्रममा विशेष हाम्रो लोक सांस्कृतिक नौमती बाजा साथै लामागाउँ वेलफेयर सोसाइटीका सदस्यहरूद्वारा च्याब्रुङ नाच पनि प्रस्तुत गरेका थियौँ। विशेष वर्तमान अवस्थामा हाम्रो भाषाको अवस्थालाई हेरेर हामीले जुन हाम्रो भाषाको बिग्रन्द अवस्था छ, अति शोचनीय बनेको छ, त्यसलाई विशेष भाषाको जगेरा संरक्षण साथै आउने दिनहरूमा भाषाको प्रयोगमाथि ध्यान दिनुलाई, साथै गाउँ बस्तीका मसिना नानीहरू जसलाई भाषा अनि भाषा दिवसको बारेमा अगवत थिएन, ज्ञान थिएन, तिनीहरूमाथि पनि चेतना छर्नुको लागि यही मुख्य उद्देश्य लिएर हामीले यस वर्ष 27 नेपाली भाषा मान्यता दिवस कार्यक्रम बडारेमा यसरी आयोजना गरेको थियो। अनि तपाईँहरूलाई यो भाषा मान्यता दिवस पालन गर्नुको खास उद्देश्य चाहिँ के थियो? भाषा मान्यता दिवस पालन गर्नुको मुख्य उद्देश्य के छ भने, जुन वर्तमान अवस्थामा केही दिन अघि हामीले देख्यौँ कि दार्जिलिङ क्रोनिकलले सायद गरेको एउटा सर्वेक्षणमा हाम्रो नानीहरूले नेपाली भाषाको गग पनि बिर्सिसकेका थिए, अनि अङ्ग्रेजी शब्दलाई लिएर उनीहरूलाई एउटा क्वेसन सोद्धा त्यसको नेपालीमा अर्थ पनि उहाँहरूले बताउन सकेका थिएन। त्यसर्थ वर्तमान अवस्थामा हेर्दाखेरि नेपाली भाषा जुन अङ्ग्रेजी स्कुलहरूको कारणले गर्दा अति नै शोचनीय अवस्थामा रहेको छ। त्यसैले अब उसो भाषालाई, यो भाषा यति सजिलै हामीले पाएका छैनौँ, तर वर्तमान अवस्थामा हेर्दा भाषाको प्रयोग कम्ती हुँदै गएको हुनाले अब उसो हामीले भाषाको प्रयोगमाथि ध्यान दिनुपर्छ। बिजनबारी नगर पुस्तकालय तथा रङ्गीत रिभ्युजले हालै युवा साहित्य अकादमी प्रापक कवि कर्ण विरह तथा लामो समयदेखि साहित्यमा कलम चलाउने डाक्टर कमल पोखरेललाई आज एउटा कार्यक्रमको साथमा सम्मान जनाएको छ।
बिजनबारी नगर पुस्तकालय भवनमा आयोजित भाषा दिवस कार्यक्रममा यी दुईलाई सम्मान जनाएको थियो। वरिष्ठ भाषा संग्रामी तथा साहित्यकार एम पथिकको प्रमुख आतिथ्य तथा वरिष्ठ कवि मनप्रसाद सुब्बाको अध्यक्षतामा भएको कार्यक्रममा वरिपरिका साहित्यिक संस्थानहरू लगायत प्रतिभा प्रेरणा परिषद तथा मुस्कान समूह रिम्बीको प्रमुख रूपमा उपस्थिति रहेको थियो। कार्यक्रममा डाक्टर कमल पोखरेलको कविता कृत कालियाजी शब्द चित्रमा चर्चा तथा स्थानीय कविहरूले कविता वाचन गरेका थिए। र आज यो जुन 28 भाषा मान्यता दिवस थियो, मुम्बई नगर पुस्तकालय भवनको धारालिपिको संयुक्त आयोजनामा सम्पन्न भएको थियो। र यस कार्यक्रममा कार्यक्रम पनि हामीले समेत गरेको थियो। त्यसले भने नेपाली साहित्य एकाडेमी युवा पुरस्कारका प्रतिनिधिहरूलाई सम्मान, साथै यस भेगबाट प्रकाशित हुने यो जुन साहित्यिक कृतिहरू छ यसमाथि रङ्गित विधिले चर्चा राख्ने जुन एउटा क्रम थालेको छ, त्यो क्रममा दोस्रो प्रकरण स्वरूप डक्टर कमल पोखरेल कृत कविता कृति माथि चर्चा पनि भयो। र विशेष यहाँहरूलाई म के जानकारी जनाउन चाहन्छु भने नेपाली साहित्य नेपाली भाषा मान्यताको आन्दोलनको जो सन्दर्भ छ, यो सन्दर्भमा जिन्दगी भेटले खेलेको एउटा महत्त्व एउटा माउन्ट कार्मेल एकाडेमी अङ्ग्रेजी विद्यालय लामागाउँले आज एक साहित्यिक कार्यक्रमको साथमा 27 नेपाली भाषा मान्यता दिवस पालन गरेको छ। अङ्ग्रेजी माध्यमका विद्यालयहरूले केवल अङ्ग्रेजी मात्रै जोड दिन्छ भन्ने भनाइलाई गलत साबित गर्दै माउन्ट कार्मेल एकाडेमी अङ्ग्रेजी विद्यालय लामागाउँले आज एक साहित्यिक कार्यक्रमको साथमा 27 नेपाली भाषा मान्यता दिवस पालन गरेको छ। विद्यालय प्राङ्गणमा आयोजित कार्यक्रममा उपस्थिति सम्पूर्ण विद्यार्थीहरू आफ्नो मातृभाषाले मान्यता कसरी पाए तथा भाषाले मान्यता पाउँदाको फाइदाहरू प्राचार्य विशेष सुब्बाले विस्तृत रूपमा जनाएपछि विद्यार्थीहरूले स्वरचित नेपाली कविताहरू खुबै बेजोड ढङ्गमा वाचन गरेका थिए। आज 20 अगस्त 2019 27 वर्ष अगाडि हाम्रो मातृभाषा नेपालीले भाषाको मान्यता पाएका थिए अनि भाषा मानको मान्यता पाउनु हामी प्रत्येक नेपाली गोर्खेहरूको लागि गर्वको कारण हो, किनभने भाषा हाम्रो परिचय हो, भाषाले हाम्रो परिचय दिदछ अनि यो संविधानभित्र अन्तर्भूत हुनु हामी सबैले गर्व गर्ने कुराहरू हो। यसैले हामी नेपाली गोर्खे हौँ भन्नुमा हामी गर्व गर्छौँ। कतिजनाले आज तपाईँहरू नेपाली म गोर्खे हो भन्नुमा गर्व गर्नुहुन्छ, मलाई गर्व लाग्छ, म गोर्खे हुँ, म भारतको नागरिक हुँ। हाम्रो आफ्नो भाषा छ, हाम्रो आफ्नो संस्कृति छ अनि यो भाषाले भारतको अरू भाषाहरूले जस्तै मान्यता पाउनुपर्छ भनेर यसको पछाडि उहाँहरू लडे, उहाँको खटे अनि जसको योगदान स्वरूप आज हामीले 27 भाषा दिवसलाई मनाइराखेका छौँ। मिरिक जनमुक्ति विद्यार्थी मोर्चा मिरिक महकुमा समितिले आज 27 नेपाली भाषा मान्यता दिवस भव्य रूपमा पालन गर्यो। YN ढकालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि GTA जनसम्पर्क अधिकारी अरुण सिंहजी थिए भने अन्य अतिथिहरूमा मिरिकका कविगण लगायत विद्यार्थी मोर्चा केन्द्र प्रतिनिधि आदिको उपस्थिति रहेको थियो। मनोहर शर्मा र मुस्कान खेसाङद्वारा सञ्चालित कार्यक्रममा शुक्रराज दियालीले भाषा सम्बन्धी वार्ता प्रस्तुत गरेका थिए। कार्यक्रममा अन्तर विद्यालय वाक्पटुता प्रतियोगिताको आयोजना गरेको थियो, जसमा पुटुङ विद्यालयकी प्रणु प्रधान प्रथम, ग्लेनमोर इन्टरनेसनल स्कुलकी शिखा थापा दोस्रो र स्नोड्रप स्कुलका छात्र पुष्पकमल राई तेस्रो भएका थिए। कार्यक्रममा वर्ष 2019 माध्यमिक उच्च माध्यमिक ICSE CBSE ISE परीक्षामा मिरिक महकुमा टपरहरूलाई सम्बर्धना जनाएको थियो। कार्यक्रममा आयोजक समितिका वरुण सिन्जुरी, विवेक तामाङ आदिले सबैलाई धन्यवाद ज्ञापन गरेका छन्। साहित्य भनेको किनले, साहित्य भनेको चाहिँ भाषामा बस्ने कुरा हो नि त, जिब्रोमा बस्ने कुरा हो नि त, साहित्य भनेको सरस्वती हो नि त। अन्त के जुन मान्छेले कविता कोर्दैन, जुन मान्छेले कथा लेख्दैन, जुन मान्छेले निबन्ध लेख्दैन, त्यो उसको चाहिँ साहित्यसँग सम्बन्ध हुँदैन? एउटा जोडा चाहिँ गर्नुपर्ने रहेछ। अब यो भाषा बारेमा बुझाउनको लागि हाम्रो इतिहासमा पनि यो कुरा लेख्नु पर्ने रहेछ कि भाषा चाहिँ यो भनेर हुनु पनि च्याप्टर सिलेबसै नभएर। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् SK लाइभ। तपाईँको समय, तपाईँको समाचार।